नमस्ते सबैजनालाई। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला मलाई आशा छ र म पनि सन्चै छु। यहाँ सधैँ जस्तै आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म केपी याम टेक्निकल अल इन वान युट्युब च्यानल मार्फत तपाईहरुलाई आज म केही कुरा सिकाउने क्रममा विगतका दिनहरुमा मोबाइलको डिस्प्ले हाल्नदेखि लिएर मल्टिमिटर कसरी प्रयोग गर्ने भन्नेसम्म मैले तपाईहरुलाई सिकाइसकेको छु मोबाइल सम्बन्धमा। र आज भने म तपाईहरुलाई सिकाउन गइरहेको छु मोबाइलको चार्जिङ कनेक्टर कसरी चेन्ज गर्ने भन्ने कुरा। त्यो कुराहरु मोबाइलको चार्जिङ कनेक्टर कसरी हामी चेन्ज गर्न सक्छौं, कसरी नयाँ राख्न सक्छौं, एउटा मोबाइलमा चार्ज भएन, चार्जिङ कनेक्टर बिग्रियो भनेर चाहिँ तपाईको मोबाइल बिग्रिएको छ भने अब त्यसलाई कसरी हामी रिपेयर गर्न सक्छौं, कसरी हामीले त्यसमालाई नयाँ कनेक्टर राख्न सक्छौं भन्ने कुराहरुको जानकारी म यस भिडियो मार्फत दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै अब चाहिँ म सिधा स्क्रिनमा है त। अब चाहिँ मैले यो मोबाइलको चाहिँ चार्जर कनेक्टलाई चेन्ज गर्न जाँदैछु, चेन्ज गर्दैछु। अब हामीले यो मोबाइलको चार्जर कनेक्टलाई हामी कसरी चेन्ज गर्न सक्छौं भन्ने कुरा म तपाईहरुलाई देखाउन जाँदैछु। यो मेरो हातमा छ J2 मोबाइल हो। यो सामसुङको J2 मोबाइल हो। J2 मोबाइललाई हामी कसरी मोबाइलको यो चार्जर कनेक्टर हामी कसरी चेन्ज गर्दैछौं भन्ने कुरा देखाउन जाँदैछु। कृपया भिडियो राम्रोसँग अन्त्यसम्म हेरिदिनु होला है त। त्यसको लागि हामीलाई आवश्यक पर्ने छ एउटा हट एयर गन। हट एयर गन चाहिँ तपाईसँग हुनुपर्छ। हट एयर गन अन गर्नुस्। हट एयर गन अन गरिसकेपछि तपाईले यो गर्न सक्नुहुन्छ। ठीक छ दाजु, ठीक छ। म खलङ्ग गएको थिएँ। मैले बिहान चार्जर लगाउनु ल्याएको थिएँ ब्याट्री गआउट भएको छ। त्यो किन 0% हो त्यो चार्जै नहुने। कुन ब्याट्री? त्यो उसको के सोलरको नै त्यसको मास्क लगाउनु गइहाल्छ। मास्क एउटा पनि गाह्रो छ। यस्तो हालेर हामीले चाहिँ कनेक्टर निकाल्यौं भनेर चाहिँ भिडियो रेकर्ड गरेको छु म युट्युबमा हाल्नलाई। युट्युबमा यसरी चाहिँ कनेक्टर निक्ल्यो। हेर्नुस् दर्शक महानुभाव साथीहरु, अब हामीले यसलाई चाहिँ सफा गर्नुपर्छ। आइरनले सोल्ड पेस्ट लगाएर चाहिँ हामीले राम्रोसँग क्लिन गर्छौं। त्यसको लागि हामीसँग यस्तो आइरन हुनुपर्छ। यसलाई चाहिँ मजाले सफा गर्नुस् तपाईले। आइरन राम्रोसँग तात्तिया रहेछ। यसरी चाहिँ तपाईले सफा गर्नुस्। यसरी तपाईले सफा गर्नुभयो भने कनेक्टरहरु राख्न सजिलो हुन्छ।
तपाईसँग अनि यस्तो वायर पनि हुनुपर्छ। यो वायर भयो भने चाहिँ तपाईले यसरी तपाईले यहाँ लगाउन सक्नुहुन्छ। लगाउन यसरी यसरी कनेक्टर चाहिँ यसरी लाउन सक्नुहुन्छ। हुन्छ ए हुन्छ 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 यो तपाईँको चाहिँ नयाँ कनेक्टर हो। यो कनेक्टरहरू चाहिँ खोल्नु पर्दैन, म हेर्छु अहिले त्यसलाई। म एउटा कनेक्टर हालिदिनु लाग्छु है, अनि त्यसपछि हेर्नुहुन्छ है। हुन्छ हुन्छ तपाईँको यो कनेक्टर छ, यसलाई चाहिँ हामीले यसमा एट्याच गर्नुपर्छ। कस्तो गरी नानी हेर। अनि यो घडीलाई यो मोबाइलको यो कनेक्टरलाई चाहिँ हामीले यसरी एट्याच गर्नुपर्छ, मिलाउनुपर्छ। अनि हामीले यसलाई यहाँ एट्याच गऱ्यौँ भने यसरी एट्याच गऱ्यौँ भने यहाँ मजाले हेर्ने पछाडि यसमा के छ त यसरी सोल्डिङ गर्ने। को होला नानी खै यहाँ ल्याउ त्यो गरी देऊ। 650 को नानी है यो गरी। कटाएको 650। अब चाहिँ हामीले यसलाई यहाँ कनेक्ट गरिसकेपछि पुनः फेरि हामीले बुलरले यसलाई एट्याच गर्न सक्छौँ। यसलाई यहाँ यसरी दाब्नुस् ताकि यो नहल्लियोस्। अनि यसलाई चाहिँ यसरी बुलरको एयर र टेम्परेचरलाई चाहिँ मिलाउनुहोस्। एयर र टेम्परेचरलाई मिलाएपछि अब यहाँ हेर्नुहोस् यसरी काम गर्छ। अब फेरि हामीले अरू आइसीमा असर नपर्ने तरिकाले यसलाई चाहिँ यहाँ हामीले एट्याच गरिदिनुपर्छ। एउटा हातले चिम्टीलाई यसरी मिलाउने, एक साइडमा अनि अर्को साइडमा पनि हामीले यसरी मिलाउने। ल यसरी पसालेपछि हामीले चाहिँ यसलाई यसरी लगाउने। यसरी लगायो भने चाहिँ यो 100% राइट हुन्छ। अब यो अगाडिको अलि मिलिरहेको छैन। मसँग यसको चाहिँ पिसिबी स्ट्यान्ड चाहिँ छ, तर पिसिबी स्ट्यान्डमा मैले राखेको छैन। हामीले अझै यसलाई उपयुक्त तरिकाले यसरी मिलाउन सक्छौँ। यसरी मिलाइसकेपछि हामीले हट एयर गनलाई चाहिँ माथि राखिदिनुपर्छ। अनि यसलाई यसरी हेर्ने। यसरी हेर्दा चाहिँ यो अब सायद 100% काम गर्ने भइसक्यो जहाँसम्म लाग्छ मलाई। खै चार्जर देऊ बाबु। सागर चार्जर देऊ यता। चार्जर यति भएपछि हामीले यसरी चाहिँ हामीले मोबाइलको चार्जरको पिन कनेक्टरहरू यसरी चेन्ज गर्न सक्छौँ। तपाईले देखिहाल्नु भयो।
अब यसलाई मैले ट्राई गर्दैछु के छ त यसमा चार्ज लाग्ने भयो कि भएन भनेर। यसलाई चाहिँ मैले यसरी विचार गरेँ। ल अब चाहिँ यसमा चार्ज लाग्ने पूर्ण रूपमा भइसक्यो। अब यसमा लाइन आयो कि आएन भनेर थाहा पाउनलाई चाहिँ मैले आफ्नो मल्टिमिटरबाट डिसी भोल्टहरू यसमा चेक गर्दैछु। यो मेरो मल्टिमिटर, यो मल्टिमिटरलाई मैले डिसीको 20 भोल्टमा लगेर चाहिँ चेक गर्न जाँदैछु है त। ल हेर्नुहोस्, यसमा तपाईले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, चार्ज पूर्ण रूपमा सक्सेस भएको छ। यसरी चाहिँ हामीले मल्टिमिटरको प्रयोग गर्न सक्छौँ चेक गर्नको लागि। यसरी चाहिँ हामीले चार्जरको कनेक्टरहरू चेन्ज गर्न सक्छौँ। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। यदि मन परेन भने कमेन्ट अवश्य गरिदिनु होला, ताकि तपाईले गरेको कमेन्टले मेरो गल्ती र कमी कमजोरीहरूलाई सुधार पुग्नेछ है त। र आजलाई भने यति नै।